दर्शकवृन्द नमस्कार, यति बेला म काठमाडौँको महानगरीय प्रहरी परिसर टेकुमा छु र यहाँ चाहिँ विशेष गरेर आज म्यादी प्रहरीमा भर्ना हुनेहरूका बारेमा म रिपोर्टिङ गर्न यो ग्राउन्ड जेरो रिपोर्टिङमा छु र ठुलो सङ्ख्यामा उहाँहरूको उपस्थिति छ। विशेष गरेर काठमाडौँमा आवश्यक म्यादी प्रहरीभन्दा उहाँहरूको उपस्थिति धेरै छ। यहाँनिर 18 वर्षदेखि माथि 50 वर्षसम्मका युवाहरूको जोस जाँगर देख्न सकिन्छ र आज हामी यहाँबाट तपाईँहरूलाई स्थलगत रिपोर्ट देखाउनेछौँ। उहाँहरूको क्रेज किन छ, छोटो समयावधिका लागि उहाँहरू किन यति धेरै यति ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष प्रतिक्रिया पनि म लिनेछु। आज यहाँ किन आउनुभयो तपाईँ? म यसो म्यादी खाउँ कि भनेर, यसो होइन बेरोजगारी भयो, अब यसो फुर्सदको किन त्यत्तिकै बसिरहने, यसो अब अलिअलि आफूलाई पैसा पनि आउँछ होइन, यसो केही बुझिन्छ भनेर आएको। म चाहिँ तपाईँको घर चाहिँ कहाँ? मेरो सोलुखुम्बु हो। कहाँको लागि फर्म भर्नुभयो? मैले फर्म चाहिँ अब गोकर्णको लागि भरेको छ होइन, गोकर्णलाई अब उहीँ बसाइ पनि हो, बसोबास पनि उतै छ, बसाइ कोठा उतै हो, त्यही भएर उतै अब कोठा पनि उतै भयो भने सजिलो हुन्छ कि भनेर उतैको लागि भरेको छु। अनि तपाईँको दुईजना बच्चा पनि सँगै हुनुहुन्छ, छोराछोरी सँगै लिएर आउनुभएको छ, श्रीमती श्रीमान दुवैजनाले भर्नुभएको हो? हजुर, श्रीमती पनि मैले भरिसकेँ कि, अब श्रीमती भर्न गएको छ त्यही भएर। अनि परिवार दुवैजनाले? हजुर। अनि खासमा योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? दुईजना बच्चा पनि छन्। हामी त्यही यसो फर्निचरमा काम गरिन्थ्यो। अनि यो चाहिँ अवसर आयो भनेर तपाईँहरू चाहिँ फर्म भराउन आउनुभएको? हजुर, हामी यसो अब अहिले काम पनि छैन त्यत्तिकै, अनि त्यही भएर अब फर्म भरिराखेर भरेपछि यसो बच्चा पढाउनु भए पनि यसो हुन्छ नि अलिअलि भनेर आएको हामी। फर्निचरमा चाहिँ पुग्दो छैन जागिर तपाईँको? छैन अहिले, त्यति छैन अहिले, केही पनि छैन, अब त्यति राम्रो छैन, अब यसो दुईजनाले यता गएर बच्चा पढाउन, यसो लाउन खाना यसो भइरहेछ होइन, त्यही भएर अब यहाँनिर यसो त्यति काम छैन अहिले, अनि त्यही भएर यहाँ यसो फर्म खुलिएको छ अरे भनेको सुनेर आएको। अनि बच्चाहरू कति कतिमा पढ्नुहुन्छ? एउटा 2 एउटा युकेजी पढ्छ। ए, अनि श्रीमती चाहिँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि? कि तपाईँ घरमै मात्रै हुनुहुन्थ्यो? हो, घरमै मात्रै हो, बच्चाहरू हेर्ने बस्ने, यसो कोही बेला फर्निचरतिर यसो रङ लाउने, यसो यताउता गर्ने। अनि उहाँको नाम चाहिँ? उहाँको मन कुमारी लामिछाने। ए, भनेपछि दुवैजना अब म्यादी प्रहरी भिडेर जागिर खाने होइन? हजुर, अब त्यही सोच गरेको होला, के खै होला जस्तो चाहिँ लाग्छ। भन्दा अगाडि पनि म्यादी भिड्नु भएको थियो? यो भन्दा अघिल्लो पटक मैले चाहिँ भिरेको थिएँ होइन, अब श्रीमतीले चाहिँ भिरेको दोस्रो चोटि हो, म चाहिँ पहिलो चोटि हो। यहाँको शुभ नाम? मेरो मनोज मगाई। कहाँबाट आउनुभयो, घर कहाँ हो तपाईँको स्थान? नुवाकोटबाट हो, नुवाकोट तारकेश्वरबाट हो। अनि आज यो म्यादी प्रहरीको फर्म भर्नलाई लाइनमा बस्नुभएको छ, कति बेर भयो लाइनमा बस्नुभएको? म लगभग 1.5 घन्टा भयो। 1.5 घन्टा जति भयो। अनि तपाईँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि? म योभन्दा अगाडि प्लम्बिङ काम गर्थेँ नि। अनि अब प्लम्बिङ छोडेर म्यादीको छोटो समयको लागि प्रहरीमा नेपाल सरकारको जागिर खान तयारी हुनुहुन्छ, खास किन? यो व्यक्तिगत समस्या पनि हो, बाध्यता पनि हो कि? अनि बाध्यता चाहिँ के? बाध्यता भनेको जान बच्चा पालन पोषण गर्नु पऱ्यो, बच्चाहरू हुर्क्यो यताउता सबै, त्यही भनौँ न। कतिजना हुनुहुन्छ परिवार, कहाँ बस्नुहुन्छ काठमाडौँमा? मेरो 4 छ परिवार, म काठमाडौँ नेपाल टाढा बस्छु। अनि अनि योभन्दा अगाडि पनि म्यादी प्रहरी हुनुभएको थियो कि पहिलोचोटि हो? मैले पहिलोचोटि हो। यो कति उमेर पुग्नुभयो? म 46। 46 पुग्नुभयो। अब यो बेलामा सरकारी जागिर थोरै समय भए पनि खाउँ भन्ने रहर लाग्यो? रहर पनि भयो। अनि यो बाध्यता पनि भयो? हजुर हजुर। मेरो नाम अजय शाह हो, घर चाहिँ महोत्तरी गाउँ। यहाँ चाहिँ कहाँ बस्नुहुन्छ? म त यहाँ कपन बुवालिनकण्ठ नगरपालिका। अब पहिला योभन्दा अगाडि 2074 चुनावमा हजुर म पहिला पनि यसमा म्यादीमा जागिर खाइसकेको हो। अब यो राजधानीमा सरकारले जुन यो टेकुमा मात्रै यो जुन भर्ना प्रक्रिया जुन यहाँबाट गर्न थालेको छ, त्यो चाहिँ मलाई एउटा चित्त बुझेन। खास गरेर अब यो काठमाडौँ जिल्ला त ठुलो जिल्ला हो, अब ठाउँ ठाउँमा तपाईँको वृत्तहरूमै यस्तो भर्ना प्रक्रिया गर्नुभएको भए चाहिँ सजिलो हुन्थ्यो। अब धेरै टाढाबाट यहाँ आउनु पर्दाखेरि अब मान्छेले
साह्रै नै समस्या भन्नु पर्दाखेरि लामो लाइन र मान्छेको भिडभाड जसले गर्दाखेरि कोरोनाको पनि संक्रमण बढ्ने अलि जोखिम देखिरहेछ। यसलाई चाहिँ अलि समयमै ध्यान पुर्याएर अरू ठाउँमा पनि भर्ना प्रक्रियालाई अगाडि बढाउनु पर्ने देखिन्छ। अनि यो समयमा के गर्दै हुनुहुन्थ्यो, जागिर पढाइ के गर्दै हुनुहुन्थ्यो? योभन्दा अगाडि अब यसो जागिर भन्नाले म पठाउमा काम गर्छु। अनि यो म्यादीमा आउने रहर अथवा चाहिँ इच्छा कसरी जाग्यो? अब योभन्दा अगाडि पनि जागिर खाइसकेकोले अब अलि छोटो समयको लागि राम्रै जागिर छ भनेर अलि त्यसमा चासो देखाएको मात्रै हो। यहाँको शुभ नाम? सन्ध्या भुजेल। कहाँबाट आउनुभयो? म यता शङ्खरापुर साखु। तपाईँको स्थायी घर चाहिँ? मेरो शङ्खरापुर जर्सिङ पोवा भन्ने ठाउँमा हो। अनि आज म्यादी प्रहरीको यो फर्म भर्नका लागि तपाईँ लाइनमा बस्नुभएको छ, खासमा म्यादी प्रहरीमा आउन कसरी रहर जाग्यो? म चाहिँ एकदमै बच्चैदेखि इन्ट्रेस्ट थियो, अनि त्यही माथि पहिला असैमा ट्राई गरेको हो, अनि त्यही भएर आएको। ए, अनि यहाँनिर यो छोटो समयको जागिरले कसरी आकर्षित गर्यो? त्यो चाहिँ अब थोरै भए पनि फ्री टाइम हुँदाखेरि टाइमको ऊ गर्नका लागि, सदुपयोग गर्नका लागि। योभन्दा अगाडि अथवा अहिले हालसालै चाहिँ के गर्दै हुनुहुन्छ? म चाहिँ पढ्दैछु, ब्याचलर फर्स्ट इयर। ए, भनेपछि पढ्दै गर्दाखेरि खर्च जुटाउनका लागि पनि हो? हजुर। अनि यो यस्तो लाइन धेरै छ, अब तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ होइन, अनि यसरी यत्रो धेरै युवाहरू यो छोटो समयको जागिरको लागि आउनु परेको कारण चाहिँ के जस्तो लाग्छ? कारण चाहिँ अब जनसङ्ख्या बढी छ, अनि बेरोजगारी भएको मुख्य कारण भने बेरोजगारी भएको कारणले, अनि अब आर्थिक अवस्था कमजोर भएको कारणले अब पढ्नको लागि केही खर्च हुन्छ भनेर पनि आएको हुन्छ नि त, त्यही भएर जस्तो लाग्छ। ए, अनि आज लाइन बस्नुभएको फर्म भर्नको लागि कति बेर भयो? म चाहिँ बिहान कति 10-11 बजे आएको थिएँ होला, 3-4 घन्टा भइसक्यो। यहाँको यहाँ आउँदाखेरि समस्या के देख्नुभयो, गाह्रो साह्रो के पर्यो? गाह्रो त एकदम बिहानदेखि खाना खाएको छैन, भोकै लाइनमा बसेको बसे गाह्रै छ। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दति खाता। तपाईँको शुभ नाम, कहाँबाट आउनुभयो? मेरो नाम चन्दन थापा छेत्री होइन, म चाहिँ अब तनहुँबाट हो, तनहुँबाट अहिले चाहिँ हाम्रो मेरो हाल बसाइ चाहिँ बालाजु। अनि आज म्यादी भर्न आउनु भएको छ होइन? म्यादी अब नेपालमा त्यही हो, अब रोजगार छैन, हेर्नुहोस् जहाँ गए पनि त्यही हो, अब यसो म्यादी त्यसको सेवा हुन्छ भनेर थोरै समय भए पनि अब म्यादीमा हामी युवाहरूको भूमिका राम्रो देखाउनको चाहन्छु म चाहिँ। कति उमेर पुग्नु भयो? म पुगेँ त्यही 20 वर्ष। 20 वर्ष पुग्नुभयो, के गर्दै हुनुहुन्थ्यो अहिले? अहिले केही गरे होइन, अहिले त्यही सानोतिनो काम त्यही होटेलतिर वेटर सम्बन्धी त्यही काम हो, अरू केही गरे होइन, यति बस्ने त्यही। अनि त्यताको छोडेर अब म्यादीमा आउने? म देशको लागि नै ठुलो हो नि त, देशै ठुलो हो नि त, जब ठुलो होइन नि त, देशको लागि, देशको लागि हो, चुनावको लागि, देशको लागि, नेताको सुरक्षा सबको अब त्यही हो। अनि अब यसरी लाइन बसेर चाहिँ आउनु पर्दाखेरि कस्तो लागिरहेको छ, कति बेर? ठिकै हो, लाइन बस्दा ठिकै त हुन्छ नि, किनकि रुल्स बाई रुल्स हुन्छ होइन, किनकि डिसिप्लिन हो एउटै हो, त्यही हो, लाइन बस्दै केही नराम्रो चाहिँ फिल भएन मलाई चाहिँ, अब अरू भएन, धेरै भएन, त्यही आधी घन्टा जति भयो होला समथिङ, आधी घन्टै हो, धेरै भएन, लाइन बस्ने भनेको अब एउटा गुड म्यानर हो कि यो होइन, डिसिप्लिन हो आफ्नो। के भन्नुहुन्छ त, यसरी लाइन बसेर म्यादी प्रहरीमा भर्ना हुँदै हुनुहुन्छ होइन, के छ? केही छैन, अब सबैजना मिलौँ होइन, यो चुनावलाई राम्रोसँग सफल पारौँ, त्यही हो, अरू त ठिक छ, अरू सब ठिक हो। दिदी यहाँको नाम? मेरो नाम विष्णुमाया दोङ हो सर। कहाँबाट आज आउनुभयो, तपाईँको घर कहाँ हो, कहाँ बस्नुहुन्छ? म चाहिँ सतुङ्गाल बस्छु, घर चाहिँ मेरो सरलाई हो। ए, अनि आज म्यादी प्रहरीको लागि आउनु भएको छ फर्म भर्नलाई, कति उमेर पुग्नुभयो? उमेर मेरो 50 पुग्यो। अनि अब म्यादीमा जागिर खान्छु भन्ने लागेर आउनु भएको छ है? सोचेर, त्यही सोचेर आएको, के हुन्छ अब मलाई थाहा छैन। अनि योभन्दा अगाडि पनि म्यादीमा काम गर्नुभएको थियो? म्यादीमा त काम गरेको छैन सर। अनि आज परिवारको कसले भर्नुभयो म्यादीमा फर्म? मेरो परिवारले त मैले मात्रै हो, असल कसैले भरे छैन। अनि घर परिवारमा के गर्नुहुन्छ तपाईँ खासमा? म त घरभित्रको गृहिणी हो, अरू केही छैन अरू।
अनि यो म्यादीमा आउने रहर चाहिँ कहाँबाट जाग्यो नि तपाईँलाई? मलाई अब आर्थिक पनि अलिक कमजोर, अनि अब यसो अब समाजसेवाको पनि यसो सजिलो हल गर्नु सक्छ कि अरूको लागि पनि, अनि आफूलाई पनि यसो केही राहत पाइन्छ कि भनेको आशाले गरेको म। अनि तपाईँ विवाहित हुनुहुन्छ नि? हजुर। बच्चा कतिजना हुनुहुन्छ? बच्चा मेरो एकजना मात्रै हो। कति उमेरको हुनुहुन्छ? मेरो छोरा छ करिब भइसक्यो, मेरो 22-23 वर्षको उमेरको हुनुहुन्छ। उहाँ के गर्नुहुन्छ? म चाहिँ फर्निचरमा काम गर्छ बाबु चाहिँ मेरो छोरा। अनि फर्म भर्न कति बेर लाइन बस्नु पऱ्यो, कतिको दुःख भयो? त्यति साह्रो दुःख भएन, एकैछिन आधा घन्टा जति बस्यो, त्यति साह्रो दुःख भएन। यहाँको शुभ नाम? दिलबहादुर तामाङ। कहाँबाट आउनुभयो आज? काठमाडौँ हो, शङ्करपुर वार्ड नम्बर 1। तपाईँको स्थायी घर पनि यहीँ हो? साँखु हो, शङ्करपुर वार्ड नम्बर 1 हो। अनि आज म्यादी प्रहरीमा चाहिँ फर्म भर्न आउनुभएको छ होइन, खास किन रहर लाग्यो? अब पहिला 64 सालमा नि खाएको थियो, 73 पनि खायो, 74 पनि खायो, अनि यसपालि नि किन बसिराख्नु भनेर बेरोजगारी भएर। के गर्नुहुन्छ अरू बेला? अरू बेला अब प्लास्टर स्यास्टर घर प्लास्टरतिर हिँड्ने, यता ठेकापट्टा। अनि त्यताभन्दा यता पोसाउँछ त? अँ, यता रमाइलो नि हुन्छ भनेर। सेवा पनि हुन्छ? हजुर, सेवा। अब निर्वाचन चुनाव गर्दाखेरि अब तपाईँको निर्वाचनमा योभन्दा अगाडि पनि तपाईँ म्यादी हुनुहुन्थ्यो, अब पनि हुने तयारीमा हुनुहुन्छ, खास तपाईँलाई के लाग्छ यो राजनीतिक परिवर्तन यताउता दायाँ बायाँ कस्तो कसरी लिनुहुन्छ यस्तो विषयलाई चाहिँ? यस्तै विषयलाई त अब राम्रोसँग काम गर्नु पऱ्यो अलिअलि, अब खटाउँछ। उत्सुक हुनुहुन्छ म्यादी बन्नलाई? अँ हुन्छ, अब भयो भने अब मैले ऊ पनि लिएर आएको छु होइन, 73-74 अब 64 त छैन, 73 र 74 चाहिँ ऊ प्रमाणपत्र सहित लिएर आएको छु मैले। भनेपछि त्यतिखेर डबल भनेपछि यो चौथो पटक हो तपाईँको? अब चौथो पटक, अब भयो भने भयो होइन, भएन भने अब नआउने हो। बिहानको शुभ नाम? मेरो नाम सचिता नेपाली, मेरो सरस्वती नेपाली, म दोलखाबाट हो। हजुर, अनि आज यो महानगरी प्रहरी परिषद नाम भएको छ, किन आउनुभएको? अब बेरोजगारी भइहाल्छ कि नै, अब यो रोजगार पाएर केही गरौँ कि भनेर, प्लान सक्सेस होला कि भनेर आएको। मेरो पनि यही हो, अब पढ्नलाई अलिअलि खर्च पनि चाहियो, अनि 2 महिना काम यो प्रहरीमा काम गऱ्यो भने अलिअलि खर्च आउला, अनि आफ्नो उद्देश्यहरू पुरा गरिदिन्छ कि भनेर यहाँसम्म आएको। कुन लेभलमा पढ्नुहुन्छ? म चाहिँ ब्याचलर फर्स्ट इयर जोइन गर्दै हो कि, ब्याचलर फर्स्ट इयर सकिसक्यो, अब सेकेन्ड इयर जोइन गर्दै हो। अब मेरो चाहिँ हल्का प्लान पनि छ कि, अब लक्ष्य पनि छ, अब यो पैसाले चाहिँ म ब्याङ्कतिर एप्लाई गर्न सक्छु, अनि केही गर्न सक्छु भविष्यमा। मेरो यो यसमा मैले यो के भएर यसमा नाम लिन्छु भने चाहिँ म अब ब्याङ्कतिर एप्लाई गरेर म त्यसमा अनलाइन क्लास पनि पढ्न सक्छु, अनि अनलाइन क्लास पढ्ने कम्प्युटर सिक्ने, अनि इत्यादि सबै कार्यहरू गरेर चाहिँ म एकदम मेरो प्लान सक्सेस बनाउने कोसिस गर्नेछु भनेर त्यही लक्ष्य लिएर आएको। मेरो नि त्यस्तै हो, अनि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, हामी जस्तो विद्यार्थीहरूलाई पैसाको अभावले आफ्नो उद्देश्यहरू पुरा गर्न सकिरहेको छैन, यसका लागि सरकारले पनि केही गरिदियोस् भन्ने हामी चाहन्छौँ। किनकि हाम्रो हेर्नु न, यतिको बेरोजगारी छ, सबैजनाले काम नपाएर त यहाँ आएको होला है, अब सबैजनालाई एउटा सानो सानो काम केही व्यवस्था मिलाइदिएको भए, पढ्नलाई त्यही पढ्ने मान्छेलाई त्यही अनुसारको, अब लेख पढ्न भएको मान्छेलाई त्यही अनुसारको काम दिलाइदिएको भए यहाँ यतिको भिड हुँदैन थियो जस्तो लाग्थ्यो क्या मलाई। त्यही भएर यो सरकारले दिनदिनै आन्दोलन गर्नु, गोष्ठी गर्ने, ए ठुल्ठुलो होटेलमा गएर पैसा खर्च गरिदिनको सट्टा हाम्रो लागि जनताका लागि खर्च गरिदिएको भए हुन्थ्यो भन्ने चाहन्छु। अनि नेताहरूलाई नि के भन्न चाहन्छु भनेदेखि, दिगो विकासको योजना गर्नुहोस्। 50 वर्षका लागि एक वर्षको योजनाले 100 वर्षको योजना सोचोस् क्या, त्यो भन्न चाहन्छु। उहाँहरूले के गर्नुहुन्छ भने, घसमा रोड बनाउनुहुन्छ, अनि खाने पानीको, ढलको, अनि पाइपको गाड्नुहुन्छ। सुरुमा ढलको पाइपहरू अनि खाने पानीको पाइप गाड्दै भएर रोड बनाएको भए दिनदिनै रोड खनेर धुलो त उड्नु पर्दैन थियो नि। सुरुमा रोड बनाउने अनि अरू काम थाल्ने, अनि कसरी विकास दिगो विकासको सोच गरिदिनुहोस् हजुरहरूले। हामीलाई पनि सेवा मिल्छ, र तपाईँहरूले पनि नेता भएर सत्तामा गएर भत्ता पठाएको भन्दाखेरि नेताले केही देशमा केही गरेर हामीलाई
पीडा भयो भनेर मर्ने बेला पनि नाम कमाएर मर्नुहोस् भन्न यही चाहन्छु केही गरेर देखाइ केही गर्नुहोस् उहाँ सत्तामा पुगेर भत्ता नपाएर आफ्नो छोराछोरी विदेशमा लगेर पढाउने होइन हामी नेपालमा बसेर पढ्न चाहनेलाई पनि पढ्न दिनुहोस् अनि आज फर्म भरिसक्यो फर्म भरिसक्यो हामीले सबैले फर्म भरिसक्यो म कुरालाई जोड्दै म केही कुरा भन्न चाहन्छु हाम्रो देशमा हामी सबै क्यापेसिटी त छ विद्यार्थी मान्छेहरूसँग क्यापेसिटी त छ तर त्यो क्यापेसिटीको हामीले युज गर्न पाइरहेको छैनौँ किनकि हामी सर्वसाधारणहरू भएर हामीसँग पैसा नभएर छैन छैन अब गाउँमा बाबुआमाले भैँसी पालेर हामीलाई काठमाडौँ राखेर काठमाडौँको यस्तो महँगाईको कोठा भाडा तिरेर हामीलाई ब्याचलर पढाउने मान्छेलाई दिनका दिन हामीलाई खर्च पठाउन सक्नुहुन्न नि स्थिति बाउको जागिर छैन आमा घरको काम गर्नुहुन्छ कसरी हामी पढ्ने कसरी हामीले जागिर खाने अनि त्यहाँबाट 20 वर्ष पुग्यो केटी मान्छे जागिर छैन अब नबिहे नगरेर के गर्ने भन्नु त आफै अनि बिहे गर्यो अब जागिर छैन काम भनेको त्यही पैसा पाउने अनि कसरी हुन्छ देश विकास पढ्न चाहन्छौँ पढ्ने वातावरण छैन केही जागिर खोजिरहेछौँ जागिर खानका लागि सिधै गएर काम निस्किँदैन नि सुरुमा पढ्नु पऱ्यो अहिले हो उहाँ गएर पढ्न पाइँदैन अनलाइन क्लास पढ्नु पऱ्यो कम्प्युटर सिक्नु पऱ्यो यो सबका लागि पैसा चाहिन्छ पैसा छैन के गरी जागिर खाने उमेर उसै गइहाल्छ यहाँहरूको यो सपना लक्ष्य छ म्याट्रिक प्रहरीमा भर्ना भएर छोटो समयको अगाडिको जागिर खाएर भए पनि सपनाहरू पुरा गर्नुहोस् धेरै धेरै धन्यवाद छोटो समयका लागि हामीले केही गरेर हामी यो पैसाले चाहिँ हामी हाम्रो एम पुरा होस् भनेर हामी यसमा आएको हो सायद नाम निस्केला ननिस्केला त त्यो छैन हामी सङ्घर्ष गरेर हामी सङ्घर्ष गर्न छोड्दैनौँ हामी एउटा केटी मान्छे भएर हामी यसलाई सङ्घर्ष गरेर हामी आफ्नो लक्ष्य पुरा गरौँ कि भनेर यहाँ आएको छौँ हस्तो धन्यवाद ratopati.com पनि धेरै धेरै धन्यवाद ratopati.com पनि धेरै धेरै धन्यवाद हाम्रो मनका कुराहरू हजुरहरूले राख्न दिनुभएकोमा यो च्यानललाई पनि धेरै धेरै धन्यवाद यस्ता कुराहरू सबै गरिराख्न पाएस् अनि हाम्रो यो हेर्ने दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी हिम्मत नहारौँ हामी सङ्घर्ष गर्नका लागि हामी हिम्मत कहिले हार्नु जस्तो छ जस्तो परिस्थितिमा पनि हामी लडेर उच्च स्तरमा पुग्छौँ गर्न दिनु भएन भनेर नछोडौँ अनि सरकारलाई पनि म यो भन्न चाहन्छु कि हामी जस्ता विद्यार्थीहरूलाई केही बजेटको व्यवस्था गरिदिएदेखि चाहिँ हामी एकदम हाम्रो एम पनि पुरा हुनेछ हामी पैसाको कमीले चाहिँ हामी यसरी भगाउनु नपरोस् हाम्रो एमलाई सक्सेस नबनाउन के अरे नदिनु होला के अरे सक्सेस नबनाउन नदिनु होला केही बजेट हाम्रो लागि पनि खर्च गरिदिनु हुन हार्दिक अनुरोध गर्दै नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइले मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आत्मबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मुरी मेरो धन्यवाद छ आयुर्वेदिक दबाईले म भाषा किङ बाबु त म योपालि आम्ला नि भनेकी थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ We'll be right back.